ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल चैत्र 8 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी आज मिति विक्रम सम्वत 2078 साल चैत्र 8 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 मार्च 22 तारिक राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा चतुर्थी तिथि बिहान 8:14 रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। विशाखा नक्षत्र राति 10:04 त्यसपछि अनुराधा नक्षत्र रहनेछ। हर्षण योग दिउँसो 3:02 त्यसपछि वज्र योग रहनेछ। बालवकरण बिहान 8:14 त्यसपछि कौलवकरण बेलुका 7:13 अन्तिममा तैतिलकरण रहनेछ। आज को ग्रह गोचर आज तुला राशिमा चन्द्रमा दिउँसो 4:24 त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल उत्तरी, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि दिउँसो 4:24 त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:08 हुनेछ। सूर्यास्त साँझ 6:15 हुनेछ। आजको व्रत चाड पर्वहरूमा मङ्गल चौथी व्रत रहेको छ र पनि बृहस्पतिको अस्त अवस्थाले गर्दा नयाँ व्रतालु वर्गहरूले नयाँ व्रत आरम्भ गर्नका लागि भने राम्रो छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहो दिउँसो 3:14 देखि दिउँसो 4:45 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:09 देखि पूर्वाह्न 10:40 रहनेछ। कालबार बेला दिउँसो 1:43 देखि दिउँसो 3:14 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै सक्खर वा चिनी खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10:40 देखि मध्याह्न 12:12 अमृत बार बेला मध्याह्न 12:12 देखि दिउँसो 1:43 रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11:47 देखि मध्याह्न 12:35 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुने। एरिज मेष राशि हुने महानुभावहरूका लागि दिन केही आरामदायी बन्न सक्छ। आज आशा गरेझै केही परिणामहरू प्राप्त गर्न सकिने दिन हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। छोटो समयमा पनि गरेको काम कार्यको क्षेत्रबाट उपलब्धि हासिल गर्न सक्ने समय हो। कार्यक्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्छ र पनि कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त गर्न सक्ने र केही उपहारहरू प्राप्त गर्न सकिने दिन पनि रहेको छ। आज आफ्नो कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय हो। तपाईँ आफैमा सृजनात्मक क्षमता बढ्न सकिने समय रहेको छ। आज साथीभाइ, सहकर्मी र बन्धु बान्धवहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ।
तपाईँको योजना अनुसार तपाईँका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। लक्ष्यतिर उन्मुख भएर बढ्न सकिने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक वृद्धि हुन सक्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज कारोबारको क्षेत्रमा सहजपनको अनुभूति गर्न सक्ने समय हो। दैनिकी आय इन्कमलाई केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज कुनै पनि मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। व्यावसायिक पक्षबाट पनि तपाईँले लाभ प्राप्त गर्न सकिने समय रहेको छ भने ठूला व्यक्तिहरूबाट पनि तपाईँलाई केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज परिवारबीच आफन्तजनहरूसँग केही रमाइलो हुन सक्ने वा जमघटको अवसरहरू जुट्न सक्ने समय पनि हो। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा आज महत्त्व बुझेर बढ्न सक्ने दिन रहेको छ। रमाइलो घुमफिरमा सहभागी हुन सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनलाई सुधार गर्दै बढ्न सकिने दिन हो। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने दिन रहेको छ। आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक रहन सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि आज केही अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता हात पार्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आफैमा हिम्मत, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने समय हो। आज साहसीमूलक कार्यलाई समेत समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर थप परियोजनाहरू बन्न सक्छन्। मेहनत गर्दा उपलब्धिका स्रोतहरू फेला पर्न सक्ने समय हो भने दिगो काम कार्यको क्षेत्रमा आफ्नो प्रयासद्वारा अगाडि बढ्न सकिने समय रहेको छ। ईर्ष्या गर्नेहरूलाई जितेर अगाडि बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आफ्नो योजना अनुसारका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यदि कुनै सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने राम्रा कामहरू बन्न सक्छन्। आत्मसम्मान बढ्न सक्ने दिन पनि रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफैमा थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। अन्य पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आर्थिक पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा अगाडि बढ्न सक्ने समय हो। व्यावसायिक वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ र आध्यात्मिक आस्था चिन्तनका साथ बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने समय पनि हो। पारिवारिक सम्बन्धको पक्षमा आज सुधार आउन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्नु जाति हुनेछ। आफ्नो खुसीका लागि पनि समय निकाल्ने प्रयास गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय पनि हो। आज अध्ययन पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। आफ्नो योजना अनुसार बढ्न सक्ने समय हो भने आज स्वास्थ्य पक्ष तपाईँको सबल देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य व्यावसायिक पक्षमा भएको कुनै पनि अप्ठ्यारा परिस्थिति, असहज परिस्थितिहरूलाई तपाईँले सहज बनाउँदै काम कार्यमा जुट्न सक्ने समय रहेको छ। लगनशीलताले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज प्रतीक्षा गरे अनुसारको प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईँको हातमा आएको अवसरहरूलाई व्यवस्था गर्दा चाहिँ पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यसैले तपाईँले अवसरको सही पहिचान गरेर सही निर्णय गर्ने कोसिस पनि गर्नुहोला। आज काम कार्यको क्षेत्रमा तपाईँले मेहनत प्रयास गर्दै जानुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्छ।
तर प्रतिफल अरूले उछिन्न सक्छन् त्यो कुरामा सजग भएर बन्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज विश्वासयोग्य व्यक्तिहरूबाट मात्र साथ सहयोग प्राप्त गर्न सक्ने, मनोबल बढ्न सक्ने समय हो। तर सबैलाई विश्वास गरेर नबढ्नुहोला, कतिपय धोका दिनेहरू पनि सक्रिय रहन सक्छन्। आज बल बुद्धिको सही सदुपयोगले सफलता मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने समय हो। तर समय त्यस्तो खराब नै बन्छ भन्ने पनि होइन। कार्य वातावरणलाई तपाईँले आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल हात पर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि धेरै भाग्यमा भन्दा आज कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। कारोबारका कुरामा भने तपाईँले थोरै सजग सचेत रहनुपर्ने समय पनि देखिन्छ। आज परिवारबाट साथ सहयोग लिएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा नजिकपन बढ्न सक्ने, साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय हो। मानसिक शान्तिका लागि आज आफ्नो परिवारसँग सन्तानसँग समय बिताएर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले अलिकति मेहनत बढाउनु पर्ने दिन रहेको छ। आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ, काम कार्यमा ढिला सुस्ती गर्न सक्छ। त्यसैले कुनै पनि समस्याप्रति धेरै चिन्ता तनाव पनि नलिनुहोला। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। योगा व्यायाम गर्नुहोस्, दिन राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आफ्नो प्रयास मेहनतले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज विश्वासयोग्य व्यक्तिहरूबाट केही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिफलका लागि थोरै धैर्यतापन आफैमा राख्नु आवश्यक देखिन्छ। आज काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा गरेको सहयोगले मन खुसी रहन सक्ने समय हो। सामाजिक तथा धार्मिक कार्यहरूमा केही रुचि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अग्रसर रहे तापनि आज आफैमा थोरै बेसुरी व्यवहारले गर्दा कार्य व्यवहारमा समस्या निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने आफैमा हडबडीपन पनि रहन सक्छ। हडबडीपनले गर्दा काम बिग्रिन सक्छ। त्यसैले लगनशीलताका साथ बढ्नुपर्ने समय हो। काम कार्यको वातावरणलाई तपाईँले आफ्नो प्रयासद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सकिने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि तपाईँले नयाँ सोच शैलीका साथ बढ्नुपर्ने समय रहेको छ। अझै कसरत गर्नुपर्ने देखिन्छ। आज सोचे प्लान गरे अनुसार कतिपय कार्य चाहिँ अधुरै पनि रहन सक्छन् कि भन्ने दिन हो। त्यस कुराले गर्दा मनमा थोरै खिन्नता पनि छाउन सक्छ। साथीभाइसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ। आज व्यावसायिक क्षेत्रमा कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक समस्याहरूले गर्दा थोरै तनाव दिन सक्ने समय हो, तर क्रमशः सुधार हुँदै जान सक्ने समय पनि रहेको छ। प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा सहजपनको अनुभूति गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि प्रतिफल सामान्य रहन सक्ने समय हो। स्वास्थ्यमा थोरै सजग रहेर बढ्नुपर्नेछ र पनि साँझको समयपछि तपाईँका लागि सबै क्षेत्रमा क्रमशः सुधार अनुभव गर्दै जान सक्ने समय पनि देखिन्छ। शुभ अङ्क 4, शुभ रङ सिन्तुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभ बन्न लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज रोजगारीको क्षेत्रमा हुनेहरूका लागि, व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज आँटे अनुसारका काममा सफलता मिल्दै जान सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा जुट्न सक्ने समय रहेको छ। तपाईँको मेहनत र लगनशीलताले गर्दाखेरि दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन अनुभव गर्न सक्ने समय हो।
आज कर्मचारी वर्गहरूका लागि अपुरा योजनातर्फ ध्यान दिँदा अपुरा योजनाहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँका नजिकका सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज गरेको कर्म क्षेत्रमा उचित प्रतिफल प्राप्त गर्न सक्ने, कामको मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो भने आज आफैमा जोस जाँगर पनि कायम रहन सक्छ। अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय हो। आज तपाईँका नजिकका साथीभाइहरूसँगको भेटघाटले मन खुसी रहन सक्ने समय रहेको छ। पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रपङ्क्तिमा रहन सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको वातावरण सकारात्मक बन्ने हुँदाखेरि आज केही विशेष लाभ प्राप्त गर्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ उठाउन सकिने समय रहेको छ। आर्थिक आय आर्जनको स्रोतहरू फेला पर्न सक्ने समय हो। काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सकिने समय रहेको छ। आज परिवारमा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो भने अनपेक्षित साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच आफ्नो समस्याहरूलाई सेयर गरेर बढ्नुहुन्छ भने त्यसको केही सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने र लाभ लिन सक्ने समय बन्नेछ। दाजुभाइ बीचको सम्बन्धलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफन्त बीच रहेर भलाकुसारी हुन सक्ने समय रहेको छ। इष्ट मित्र छरछिमेकमा पनि सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन रमाइलो बन्न सक्छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो भने स्वास्थ्यमा जोस जाँगर कायम रहनेछ। साँझको समयपछि मन थोरै विचलित रहन सक्छ कि सजग रहेर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँका नजिकका साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्छ। आज रोकिएका काम कार्यहरूलाई भने अगाडि बढाउन सक्ने समय हो। कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। बलभन्दा पनि आज बुद्धिको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ। अरूलाई आफ्नो प्रभावद्वारा बसमा राख्न सक्ने दिन पनि हो, तर दिन केही खर्चिलो बन्न सक्छ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्च र कारोबारका कुरामा चाहिँ तपाईँले थोरै सजग रहेर बढ्नुपर्नेछ। आज तपाईँको बोलीले गर्दाखेरि कतै विवादित कार्यमा फस्न सकिन्छ कि बोली र व्यवहारमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो योजनाहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पुरा गर्नतिर लाग्नुहुन्छ भने काम कार्यको क्षेत्रमा भने सकारात्मक प्रतिफल मिल्न सक्ने समय हो। कुनै पनि कामको मूल्याङ्कन गरेर मात्र त्यो कामलाई समय खर्चिनु होला, अन्यथा समय यसै बर्बाद पनि हुन सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज थोरै आफ्नो अहम भावलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय रहेको छ। वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूले विशेष अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नु राम्रो हुनेछ। यो भन्दैमा तपाईँको आय इन्कम नै ठप्प हुन्छ भन्ने चाहिँ होइन। आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। अनावश्यक खर्च हुन्छ कि भन्ने डरले मनलाई थोरै त्रसित चाहिँ बनाउन सक्छ। त्यो कुरामा आफू पनि सचेत रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक वातावरणलाई पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। लाभको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज घर सम्बन्धी कार्यहरूमा भने केही व्यवहारिकपनले तपाईँलाई गाज्न सक्ने समय हो। व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्ने कोसिस गर्नुहोस्। क्रमशः सुधार हुँदै जान सक्ने समय पनि रहेको छ। आज प्रेम जीवन वैवाहिक सम्बन्धको कुरामा नजरबीच कुराकानी हुन सक्ने समय हो। शैक्षिक क्षेत्र सकारात्मक नै देखिन्छ भने आज रमाइलो यात्रा पनि हुन सक्छ। स्वास्थ्य पक्ष सामान्य रहन सक्ने समय हो। साँझको समयपछि अझ हिम्मत साहस बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज लक्ष्य अनुसार कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो भने पारिवारिक जीवनमा जमघट वा केही रमाइलो साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। जीवनमा अगाडि बढ्नका लागि थप हौसला मिल्नेछ। कोही राम्रो व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको साथ सहयोगले आफैमा कार्य गर्न उत्साहितपन बढ्न सक्ने समय पनि हो। आफ्नो प्रयासद्वारा कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। काम विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय त हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस आफूले पनि गर्नुपर्नेछ। वैदेशिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै देखिन्छ। आज कसैले तपाईँमाथि साथ सहयोग गर्दैछ भने उनीहरूको कुरालाई व्यवस्था चाहिँ नगर्नुहोला, त्यो कुरामा सजग रहनुहोस्। आज व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईँले केही लाभ लिन सक्ने, धन आर्जन गर्न सक्ने, दैनिकी आय इन्कमलाई सुधार गर्न सकिने समय रहेको छ। तपाईँका नयाँ तथा पुराना सट्टापट्टाको कुनै पनि कारोबारहरूलाई सही व्यवस्थापन गर्दै मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। लगानीकर्ताहरूका लागि आज लगानी गर्नका लागि पनि दिन सकारात्मक नै हो। आज तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। लाभ प्राप्त गर्न सक्ने समय हो। लक्ष्य अनुसार कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने, केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको आफन्त परिवारसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज प्रेमिल माहौल छाउन सक्ने समय रहेको छ। सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। आज तपाईको अध्ययन प्रगतिमूलक नै देखिन्छ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। पढाइ अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा पनि तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। यी क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्न सक्छन् भने आज तपाईको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने समय हो। साँझको समयपछि थोरै आर्थिक खर्चका कुरामा विशेष सजग रहनुपर्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यहरूमा सफलताका लागि तपाईँले सीमित योजनाहरूलाई अगाडि बढाउनु राम्रो हुनेछ। आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज तपाईँको भाग्यले चाहिँ त्यति साथ नदिन सक्छ, त्यसैले थोरै मात्रामा तपाईँको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा प्रयासद्वारा काममा मध्यम सफलता मिल्न सक्ने समय हो भने काम कार्यको क्षेत्रमा आज प्रतिस्पर्धीहरूद्वारा हस्तक्षेप हुन सक्ने समय पनि हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। तपाईँका सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय हो। तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, त्यसैले सचेत रहनुपर्ने समय छ। आज तपाईँको आर्थिक केही तनाव बढ्न सक्छ, यही कुराले गर्दा चिन्ता दिन सक्ने समय हो। जोस जाँगरमा कमी आउन सक्छ। काम कार्यको क्षेत्रमा बाधा हुन सक्ने समय हो। आकस्मिक खर्च बढिदिन सक्ने समय रहेको छ। खर्च, ऋण, लेनदेन, कारोबारका कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। तपाईँको काम कार्यको वातावरणलाई आफ्नो प्रयासद्वारा सकारात्मक बनाउने कोसिस गर्दै जानुहोला। तपाईँको कुनै पनि कार्य व्यावसायिक आर्थिक योजनाहरू छन् भने त्यो योजनाहरूलाई गोप्यतामा राखेर बढ्नु नै राम्रो हुनेछ, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय पनि रहेको छ। कारोबारका कुरामा सानो गल्तीहरू भइदिन सक्छन्, जसको परिणाम पछि गएर नराम्रो बन्दिन सक्छ। अनावश्यक झै झगडा झमेलाहरूमा फस्न सकिन्छ कि यी कुराहरूबाट पनि तपाईँले टाढा रहेर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक केही समस्याहरू रहन सक्छ। पारिवारिक समस्याहरूलाई मिलाएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। आज आफ्नो प्रेम सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि थोरै समय निकालेर समय दिएर बढ्नुपर्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि
पढाइमा मन नजान सक्छ। आज स्वास्थ्यमा सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने छ भने स्वास्थ्यका कुरामा पनि तपाईँले सजग रहेर बढ्नुपर्ने समय छ। साँझको समयपछि दिन थोरै सकारात्मक महसुस गर्दै जान सक्ने समय पनि हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन सेजिटेरियस धनु राशि। राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको भाग्य र परिस्थिति दुवैले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा सफलता, केही खुसी प्राप्त गर्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आर्थिक आम्दानीका स्रोतहरू बढ्न सक्ने समय छ। दैनिकी आय इन्कम पक्षलाई तपाईँले आज सुधार गर्दै बढ्न सक्ने समय हो। आर्थिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आफ्नो प्रयासले आज अपुरा अधुरा कामहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिबाट र असल साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, कामप्रति प्रेरित भएर बढ्न सक्ने समय हो। आज धन आर्जन बढ्न सक्ने समय रहेको छ भने कृषि, चौपाय, दोपायको क्षेत्रमा हुनेहरूका लागि पनि यी क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कुनै क्षेत्रमा धन फसेको छ, उठाउने प्रयास गर्दै हुनुहुन्थ्यो, आज तपाईँले त्यो धनलाई उठाउन सक्ने दिन पनि रहेको छ। आफूले प्रयास भने गर्नुहोला। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्ने छ। आज केही धर्म कर्मतिर पनि मन लाग्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि, लगानीकर्ताहरूका लागि आज लगानी गर्नका लागि दिन राम्रो छ। गरेको लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सकिने दिन हो। ऋण लेनदेनको कार्यमा थोरै सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। व्यावसायिक फाइदा लिन सक्ने समय हो भने परिवारमा घरका ठुला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि फलदायी बन्नेछन्। पारिवारिक साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षलाई आज केही राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि हो। अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। साँझको समयपछि थोरै खर्चका कुरामा विशेष विचार पुर्याउनुहोला। शुभ अङ्क आजका लागि 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको कर्म क्षेत्र बलियो बन्न सक्ने समय हो। तपाईँको मेहनतले नै नाम, दाम, प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज छोटो समयमा तपाईँ आफैबाट पुरुषार्थी अबल कामहरू बन्न सक्छन्। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। मेहनतले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने समय हो। आज काम कार्यमा सहजपनको अनुभूति गर्न सक्ने समय छ र योग्य कामहरू सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने, केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने, नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने समय हो। आज प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय रहेको छ भने आज दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो। लोक कल्याणका लागि तपाईबाट केही राम्रो कामहरू सम्पादन हुन सक्छन्। कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने, केही खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने तपाईका सहयोगीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि आज व्यावसायिक विकासका योजनाहरूमा अगाडि बढ्नका लागि दिन राम्रो हो। कारोबार बढ्न सक्छ र सहज तरिकाले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि
उपयुक्त दिन बन्नेछ। व्यावसायिक प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। आज आफ्नो पारिवारिक सम्बन्ध र प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्नु जाती हुनेछ। खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर र लगाव बढ्न सक्ने समय हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। आज स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सकिने समय रहेको छ। समग्रमा दिन राम्रो नै हो। साँझको समयपछि अझ राम्रा योजनाहरू बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज निकट भविष्यलाई राम्रो बनाउनका लागि केही राम्रा नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आज थालेका कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्छ, तर गरेको काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्ने समय हो। बुद्धिको विकास हुन सक्ने दिन रहेको छ। नयाँ ज्ञान सिक्ने, नयाँ बाटोमा लाग्न सक्ने दिन पनि हो। आज कुरा काट्नेहरूले काट्दै गर्छन्। उनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो योजना लक्ष्यतिर तपाईँ उन्मुख भएर बढ्नुपर्ने समय रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने समय हो। समय सापेक्षी भएर तपाईँले आफ्नो काम कार्य गर्ने शैलीलाई बदल्दै बढ्ने कोसिस गर्नुहोस्। समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोस्। कुनै पनि बौद्धिक क्षेत्र सम्बन्धित कार्यमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। काम कार्यको वातावरण सोचे अनुसार पूर्ण राम्रो बन्छ भन्ने चाहिँ होइन, तर पूर्ण नराम्रो पनि छैन। त्यसैले आफूले आफ्नो लगनशीलतामा, धैर्यतामा अगाडि बढ्नुपर्ने समय रहेको छ। सहकर्मी सहयोगीहरूबाट साथ सहयोग लिएर अपुरा योजनाहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि अझ राम्रो योजनाहरूमा तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। मनको निराशापनलाई त्यागेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आजको मेहनतले नै तपाईँको भोलिको दिनहरू राम्रो बन्न सक्ने समय रहेको छ। विशेष तपाईँका राम्रा योजनाहरू छन्, आर्थिक व्यावसायिक योजनाहरू छन् भने ती योजनाहरूलाई चाहिँ थोरै गोप्यतामा राखेर बढ्नु नै जाती हुनेछ। आज तपाईँको काम कार्य विशेष क्षेत्रमा पारिवारिक साथ सहयोग भने जुट्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षहरूमा केही खट्नु परे तापनि खुसी प्राप्त गर्न सक्ने समय भने बन्नेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु जाती हुनेछ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम गर्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने समय छ। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। साँझको समयपछि सबै कुरामा सुधार आउनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि दिन मध्यम देखिन्छ। काम कार्यको क्षेत्रमा आज केही चुनौतीहरू रहन सक्छन्। काम कार्यको क्षेत्रमा आँटेका काम पूरा नहुँदा मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ। चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति देखा पर्न सक्छ। आज अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन पनि बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि दिन मध्यम हो भने आज दिन केही कष्टदायी, आफ्नो काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय हो। कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई, जिम्मेवारीहरूलाई पुरा गर्नका लागि केही बढी समय खर्चिनुपर्ने अवस्था सिर्जना हुन सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आफ्नै कमी कमजोरीले गर्दाखेरि सहयोगीहरूबाट अपेक्षा गरे अनुसारको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरू औँल्याउँदै तपाईँबाट फाइदा लिनेहरू सक्रिय रहनेछन्। यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ भने आफ्नो व्यक्तिगत
व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि आफैमा आत्मविश्वासका साथ बढ्नुहोस्, सकारात्मक सोचका साथ बढ्नुहोस्, कार्य वातावरणलाई सकेसम्म आफ्नो अनुकूल बनाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। आज कमी कमजोरीप्रति सुधार र सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूले अरूको लोभ लालचमा आएर अरूको लहैलहैमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। आर्थिकै खर्चिनुपर्ने अवस्था सिर्जना हुन सक्छन्। ऋण खर्चिएर उपभोग्य वस्तुहरू किन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने स्थिति देखा पर्न सक्छ। यी कुराहरूमा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज ठुलो कारोबार गर्दै हुनुहुन्छ भने त्यो ठुलो कारोबारलाई स्थगित गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा एकअर्कामा केही असमझदारीपन रहन सक्छ। पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि वातावरणमा सकारात्मकपन ल्याउनु आवश्यक रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष मध्यम रहन सक्ने समय हो भने थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा पर्याप्त समय खर्चिएर बढ्न नसकिएला। आज यात्रामा लापरवाहीपनले गर्दाखेरि धनमालहरू हराउन सक्छ कि भन्ने दिन हो। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था सिर्जना हुन सक्छन् र पनि साँझको समयपछि पनि दिन केही सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। चन्द्र गोचरको आधारमा दैनिक राशिफल बनाइन्छ। कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ बढ्नु, शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। दिनलाई राम्रो मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री